अब तपाईँले काठमाडौँ नम्बर 4बाट निर्वाचित हुनुभएको छ। ठुलो भारी चाहिँ मत अन्तर ल्याएर काठमाडौँका धेरै जसो क्षेत्रमा नेपाली काङ्ग्रेसले आफ्नो पकड पनि जमाएको छ। देशव्यापी रूपमा काङ्ग्रेसको चाहिँ बलियो उपस्थिति देखिन्छ। अब काठमाडौँका तपाईँका मतदातालाई तपाईँ के भन्नुहुन्छ सबभन्दा पहिला? संविधान सभाको दोस्रो निर्वाचनको सफलताका निम्ति सबैभन्दा पहिला म नेपाली जनता सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। नेपाल सरकार, नेपालको निर्वाचन आयोग, सुरक्षा निकाय, नेपालका राजनीतिक दलहरू, सञ्चारकर्मीहरू सबैको यो साझा प्रयत्नबाट संविधान सभाको निर्वाचनलाई हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यत्रो भएर त्रासका बावजुद पनि जसरी नेपाली जनताले निर्वाचनमा भाग लिनुभयो यसको प्रशंसा शब्दले पनि गर्न सकिन्न। यसले नेपाली जनताको लोकतन्त्रप्रतिको एउटा अविच्छिन्न प्रतिबद्धतालाई अभिव्यक्त गरेको छ र संविधान सभाको अब योभन्दा अगाडि बढ्ने हाम्रो स्रोत भनेकै जनताको यही सहभागिताको अभिव्यक्ति पनि हो, जनताको ताकत नै हामी सबैको स्रोत पनि हो। त्यसैले म काठमाडौँको आम मतदाताहरूको बीचमा सबैभन्दा पहिला त म उहाँहरूलाई नै साक्षी राखेर संविधान सभाको यो भवनको परिसरबाट यो संविधान सभाको निर्वाचन बहिष्कार गर्नुहुने मोहन वैद्यले नेतृत्व गर्नुभएको नेकपा माओवादीलाई समेत के अपिल गर्न चाहन्छु भने हामी सबै जनताकै निम्ति भनेर राजनीति गरिरहेका छौँ। त्यसो हो भने जनताको यो अभिमतलाई कदर गर्नका निम्ति संविधान सभाको यो निर्वाचनलाई स्वीकार गर्न र यो प्रक्रियालाई सम्मान गर्न म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र संविधान सभाको निर्वाचनबाट निर्वाचित भएर आएका हामी सबै दलहरूका निम्ति पनि मेरो आग्रह के छ भने यहाँ कसैले धेरै उत्तेजित हुनुपर्ने वा उत्तौलो हुनुपर्ने आवश्यकता पनि छैन र कोही धेरै निराश हुनुपर्ने आवश्यकता पनि छैन, किनकि यो हामी सबैका निम्ति एउटा साझा जनादेश हो। यो हामी सबैले मिलेर संविधान सभालाई सफल बनाउनुपर्छ। यो भवनभित्र हामी अघिल्लो पटक पनि संविधान बनाउँछौँ भनेर प्रवेश गरेका थियौँ, संविधान बनाउन नसकिकन बाहिर निस्क्यौँ। यो पटक म काठमाडौँको मतदाताहरूलाई साक्षी राखेर सबै दलहरूलाई अनुरोध पनि गर्न चाहन्छु र आफू पनि एउटा सङ्कल्प गर्न चाहन्छु कि यो पटक हामी यहाँभित्र प्रवेश गरिसके पछाडि आम नेपाली जनताको चाहना अनुरूपको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान लिएर मात्रै बाहिर निस्कन्छु। अघिल्लो पटक तपाईँ समानुपातिकबाट सदस्य पनि हुनुहुन्थ्यो संविधान सभामा। अघिल्लो पटक डेमोक्रेट्सहरूको उपस्थिति कमजोर भयो भन्नुभएको थियो, अहिले अलि मजबुत होला कि जस्ता सङ्केतहरू देखिएका छन्। अब चाहिँ 1 वर्षभित्र संविधान बन्ने आधारहरू के हुन सक्छन्? संविधान निर्माणको दायित्व संविधान सभाको योभन्दा अघिल्लो पटकको बनौट र यो बनौटमा अहिले प्रारम्भिक मत परिणाम हेर्दै गर्दाखेरि केही भिन्नताहरू देखिन्छन्। यद्यपि अहिले पनि समानुपातिक निर्वाचन प्रणालीको त्यसको परिणाम आउन बाँकी नै छ। अहिले देखिएको सङ्केत अनुरूप नै संविधान सभाको बनौट हुने हो भने स्वाभाविक रूपमा यस्तै नेपाली कङ्ग्रेसमाथि अझै बढी दायित्व यसले सिर्जना गरेको छ। हामी नेपाली कङ्ग्रेसले संविधान सभाभित्र भएका दलहरू, संविधान सभाभन्दा बाहिर रहेका दलहरू, संविधान सभाभन्दा बाहिर उठेका आन्दोलनहरू, उठेका आवाजहरू, यो सबैका बीचमा समन्वय गर्दै समझदारी कायम गर्दै हामीले 1 वर्षभित्र संविधान गर्ने यो गुरुतर दायित्वलाई हामीले निर्वाह गर्नुपर्नेछ। र मलाई के विश्वास छ भने नेपाली कङ्ग्रेसले जसरी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा संविधान सभाको निर्वाचन गराउन सक्यो, जसरी श्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा 1 वर्षभन्दा कम समयमा नेपाललाई संविधान दियो, आफ्नै विगतलाई स्मरण गर्दै यो पटक नेपाली कङ्ग्रेसले प्रतिक्रिया व्यक्त गर्ने होइन, खालि प्रश्नहरू गर्ने होइन, उत्तरहरू खोज्छ, समस्याहरू देखाउने होइन, समाधान खोज्दै हामी सबैका बीचमा समन्वय गर्दै समझदारी निर्माण गर्दै 1 वर्षभित्रमा संविधान जारी गर्छौँ। यद्यपि संविधान जारी गर्ने भनेको कुनै एउटा दलको मात्रै प्रयासले सम्भव हुँदैन। नेतृत्व गर्ने कुरा कसले गर्ने भन्ने कुराले महत्त्व राख्छ। यो नेतृत्व गर्ने भूमिका नेपाली जनताले नेपाली कङ्ग्रेसलाई नै यदि अन्तिम परिणामले त्यही कुरा बताउँछ भने नेपाली कङ्ग्रेस सहर्ष जिम्मेवारी बोधका साथमा त्यो दायित्व स्वीकार गर्न तयार हुन्छ। युवाहरूलाई धेरै नै यहाँले वार्ता पनि गर्नुभएको छ भोट माग्नेकै क्रममा। युवाहरूले धेरै अपेक्षा पनि गरेको छ युवा नेताहरू, उहाँको लागि के भन्ने अपेक्षा गर्छ? यो संविधान सभाको सफलता र असफलता हामी सबैको भविष्यसँग जोडिएको छ। हामी युवा संविधान सभा असफल हुने तर हाम्रो मुद्दाहरू सम्बोधन हुन्छ भनेर ठान्यौँ भने हाम्रो अत्यन्त गलत बुझाइ हुन्छ। संविधान सभाको सफलता 1 वर्षभित्र संविधान र संविधानको चक्रव्यूहबाट नेपाललाई बाहिर निकालेर स्थिर सरकारका साथमा हामीले प्राप्त गरेका आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गरेर त्यसको जगमा हामी आर्थिक विकासतिर लम्क्यौँ भने त्यसबाट मात्र युवाको मुद्दाहरूको सम्बोधन हुन्छ। त्यसैले नेपाली युवाहरूको सबभन्दा ठुलो प्रश्न भनेकै र हाम्रो चासो भनेकै हामी प्रत्येक पटक
सफलतापूर्वक आन्दोलन गरेका छौँ। आन्दोलनको उपलब्धिलाई कहिले पनि जोगाउन सकेका छैनौँ। यो पटक आन्दोलनको उपलब्धिलाई जोगाउँ र अब उपरान्त नेपालको कुनै पनि पुस्ताले फेरि लोकतन्त्रका निम्ति सङ्घर्ष गर्नु नपरोस्, लोकतन्त्रको जगमा टेकेर समृद्धिका निम्ति मात्रै उसका प्रयत्नहरूलाई लिएर जान सकोस् भन्ने ठाउँमा पुर्याउन सक्यौँ भने नै त्यो सबभन्दा ठुलो विजय हुन्छ। यद्यपि त्यसको अर्को एउटा पाटो पनि छ। मैले निर्वाचनको क्रममा पनि पटक पटक भनेको थिएँ, संविधान सभामा समझदारी खोजौँ, तर अब संसदमा सहमतिका नाममा सिन्डिकेटमा लिएर गएर, जसरी हामीले गएको 4 वर्ष 5 वर्ष व्यतीत गऱ्यौँ, हामीले राष्ट्रिय सहमतिका नाममा न्यूनतम राजनीतिका यो प्रतिस्पर्धाका नियमहरूलाई पनि हामीले तिलाञ्जली दिएर हामीले सहमति भन्दै जुन सिन्डिकेट खोज्यौँ, जसले गर्दा हाम्रो 4 वर्ष व्यर्थमा खेर गयो। यो 4 वर्ष अब खेर फाल्नु हुँदैन। यो 4 वर्ष अन्तरिम संविधानले पनि हामीलाई काम गर्ने ठाउँ दिएको छ। अन्तरिम संविधानमा टेकेर हामीले 4 वर्ष काम गर्न सक्यौँ, रोजगारी सिर्जना गर्न सक्यौँ। हामीले 4 वर्षभित्र हामीले करिब यो खुम्चिएर बसेको अर्थतन्त्रलाई अलिकति त्यसलाई फुकाउन सक्यौँ, आर्थिक गतिविधिहरूलाई बढाउन सक्यौँ, कानुनको शासनलाई कायम गर्न सक्यौँ, गरिखाने युवाहरूलाई नेपालभित्र गर्ने मौका दियौँ भने मलाई लाग्छ यो 4 वर्षभित्र यिनै कुराहरूले पनि धेरै ठुलो उपलब्धि हुन्छ। यो गर्ने सङ्कल्प बोकेर हामी यो भित्र छिर्नुपर्छ। अघिल्लो पटक तपाईँ यो पार्टीबाट मनोनित हुनुहुन्थ्यो, अहिले तपाईँ जनताबाट प्रत्यक्ष मनोनित हुनुहुन्छ। यो सिन्डिकेट तोड्ने सम्बन्धमा अब तपाईँको भूमिका कस्तो रहन्छ? यो फरक निर्वाचन प्रणालीबाट आएको कारणले गर्दा मात्रै फरक अनुभूति भइरहेको अवस्था होइन। हामी सबैको साझा असफलताबाट सिकेर आएर पनि हो। योभन्दा अघिल्लो पटक हामीले संविधान सभाको प्रारम्भबाटै राष्ट्रिय सहमतिलाई नै सबै कुराको आधार बनाएका थियौँ। यद्यपि त्यो गलत थिएन। मैले पनि भन्छु हाम्रो संविधान निर्माणको आधार भनेको सहमति नै हो। तर त्यही कुरा हामीले संसदमा पनि लागू गर्न खोज्यौँ। हामीलाई पनि त्यही ठिक लाग्यो। सुरुमा यही नै बाटो उचित हो भन्ने लाग्यो। हामी सबैले आफ्नो अनुभवबाट सिकेर कुन ठाउँमा पुगेका छौँ भने त्यो बाटो ठिक होइन। संसदभित्र प्रतिस्पर्धै हुनुपर्छ, बहुमत ल्याउनेको सरकार बन्नुपर्छ र अर्को बाँकी रहेकोले सरकारलाई, स्थिर सरकारलाई सहयोग गर्नुपर्छ र प्रतिपक्षको भूमिका निर्वाह। हामी प्रतिपक्षविहीन संसद बनाउने ढङ्गबाट जसरी जान खोज्यौँ सहमतिका नाममा, मलाई लाग्छ त्यो बाटो गलत थियो। हामीले अनुभवबाट सिकेको कुरा हो। त्यसैले यो फरक निर्वाचन प्रणालीबाट आएको कारणले गर्दाखेरिको फरक भूमिका हुने भन्दा पनि आफ्नो विगतकै हाम्रै आफ्नो अनुभवबाट गल्तीबाट सिकेर आत्मआलोचना गरेर नयाँ भूमिकामा जान खोज्ने कुरा त्यो चाहिँ उचित हुन्छ होला। मतदाताहरूको बिचमा जाँदाखेरि तपाईँले संविधान निर्माण सँगसँगै विकास निर्माणको कुरा पनि धेरै नै उठाएका थिए। यस बिचमा तपाईँले काठमाडौँ घोषणापत्र पनि जारी गर्नुभयो, आफ्नो प्रतिबद्धता पनि जारी गर्नुभयो। त्यो अनुसार कसरी काम गर्नुहुन्छ? यो कन्सोर्टियम बनाएर जाने पनि कुरा गर्नुहुन्छ। म यहीँबाट काठमाडौँ, भक्तपुर, ललितपुरबाट निर्वाचित हुनुभएका सबै सांसद साथीहरूलाई अपिल गर्न चाहन्छु कि हाम्रा केही क्षेत्रसँग जोडिएका स्थानीय समस्या र मुद्दाहरू छन्, त्यो हाम्रो जिम्मेवारीभित्र पर्ला। केही राष्ट्रिय विषयहरू चाहिँ हामी सबैको साझा जिम्मेवारीभित्र पर्ला। तर हाम्रो उपत्यकाका केही विशेष मुद्दाहरू छन् जसलाई हामीले साझा प्रयत्न गर्नुपर्ने हुन्छ र एउटा साझा मञ्च बनाएर मैले निर्वाचनको बेलामा काठमाडौँ घोषणापत्र जुन जारी गरेको छु, मैले त्यहाँ पनि भनेको छु यो मेरो कुनै व्यक्तिगत घोषणा होइन, हाम्रा साझा मुद्दाहरूलाई टिपोट गरेको मात्रै हो र एउटा दृष्टिकोण यो हुनसक्छ भनेर प्रस्ताव गरेको हो। यसलाई साझा कार्यक्रम बनाएर साझा मञ्च बनाएर अगाडि जान सक्यौँ भने हामी हाम्रो उपत्यकाप्रति, हामी हाम्रो काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुरको जनताप्रति यो ठाउँप्रति हामी न्याय गर्न सक्छौँ भन्ने मलाई लाग्छ। संविधान सभामा सभापतिको कुरा गर्नुभयो, तपाईँ सँगै निर्वाचनको मैदान रहेको नेकपा माओवादी संविधान सभामा बाहिरिने घोषणा गरिसकेका छ। अब कसैलाई अपेक्षा गरेर त सकिँदैन, कसरी समावेश चाहिँ गर्न सकिन्छ? मेरो प्रश्न जस्तो वामपन्थीहरू पनि तपाईँको चुनाव प्रचारमा भएको देखियो, उनीहरूका भावनालाई समेट्न तपाईँसँग, तपाईँको पार्टीसँग आस्था राख्ने यीतरका पनि केही अपेक्षाहरू रहेको कारणले यी सबैलाई समेट्न तपाईँको अबको भूमिका कस्तो हुन्छ? म यो पहिलो प्रश्नबाटै सुरु गर्छु। मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्षज्यूले हिजो पत्रकार सम्मेलनबाट राख्नुभएको अभिव्यक्तिलाई एउटा यो भावावेशको अभिव्यक्तिको रूपमा बुझेको छु। तात्कालिक चोटले कहिलेकाहीँ हामीहरूलाई त्यस्तो प्रतिक्रिया दिने ठाउँमा पुर्याउँछ, यो मानवोचित एउटा स्वभाव पनि हो। मैले त्यसकै रूपमा लिएको छु र यो समयसँगै नेकपा माओवादीले आफ्नो ती धारणाहरूमा पुनर्विचार गर्छ र बडो जिम्मेवारीका साथमा जनमतको कदर गर्छ भन्ने मेरो विश्वास छ। मेरो दोस्रो कुरा नेकपा माओवादीको नेतालाई र सिङ्गो पार्टीलाई मेरो अनुरोध छ कि तपाईँहरूले पनि भन्नुभएको छ र हामीहरूले पनि पटक पटक भनेका छौँ, यो हाम्रो साझा उपलब्धि हो संविधान सभा र यो संविधान सभालाई जोगाउने कुरा पनि हाम्रो साझा कुरा हो। संविधान सभाको निर्वाचनको लगतै म उहाँले निकालेको विज्ञप्ति उहाँलाई स्मरण गराउन चाहन्छु। उहाँले देशभरिका सरकारलाई, निर्वाचन आयोगलाई, जनतालाई सबैलाई धन्यवाद दिएर शान्तिपूर्ण निर्वाचन भएकोमा सबैलाई बधाई दिनुभएको कुरा स्मरण गराउँदै निर्वाचनको परिणामबाट यसलाई हाम्रो आफ्नो मान्यताबाट विचलित नहुन पनि मेरो आग्रह छ। म स्मरण गराउन चाहन्छु कि लोकतन्त्रलाई स्वीकार गरेर निर्वाचनमा होमिसके पछाडि जय र पराजय भनेको अस्थायी हो।
जनता स्थायी हो, बाँकी रहेको कुरा अस्थायी हो। हिजो हामी पनि त्यसै गरिकन पराजित हुँदै गर्दा चोट हामीलाई पनि परेको थियो, तर हामीले जनताको जनादेशलाई स्वीकार गर्यौं। कृष्णप्रसाद भट्टराईले आफ्नो पराजयलाई स्वीकार गर्नु। म स्मरण गराउन चाहन्छु, योभन्दा अघिल्लो पटक निर्वाचनमा पराजित हुनुभएको सुशील कोइरालाले पार्टीको कार्यवाहक अध्यक्षबाट राजीनामा दिएर आफ्नो जिम्मेवारी स्वीकार गर्नुभयो र निर्वाचनको परिणामलाई स्वीकार गर्नुभयो। म नेकपा माओवादीका नेताहरूलाई पनि निर्वाचनको परिणामलाई स्वीकार गर्न, जनमतको कदर गर्न म आग्रह गर्न चाहन्छु। यसले उहाँहरूकै आन्दोलनको पनि सम्मान गर्छ र जनतालाई पनि सम्मान गर्छ। र मेरो तेस्रो कुरा पुष्पकमल दाहालजीलाई खास गरिकन यो ठाउँबाट मेरो विनम्रतापूर्वक आग्रह छ, नेपाली जनता अहिले पनि नेपालको राजनीतिलाई संक्रमणलाई निकासमा पुर्याउनका निम्ति पुष्पकमल दाहालको आवश्यकता छ भन्ने ठान्दछन्। हामीलाई पनि लाग्छ हामी पुष्पकमल दाहालको आवश्यकता देख्छौँ र हामी शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण साझेदार भएकोले, शक्ति भएकोले हामी नेकपा माओवादी अलग भएर प्रक्रिया टुङ्गिन्छ भन्ने कुराको भ्रममा पनि छैनौँ र त्यो कुरा चाहँदा पनि चाहँदैनौँ। र निर्वाचनको जनादेशको अन्तर्यलाई के मेरो बुझ्न आग्रह छ भने यो निर्वाचनले पुष्पकमल दाहाललाई निषेध गरेको होइन, यो निर्वाचनले अनुरोध गरेको अब प्रचण्डलाई विसर्जन गरिदिनुहोस्, पुष्पकमल दाहाललाई अगाडि बढाउनुहोस् भन्ने निर्वाचनको जनादेशको अन्तर्य त्यही हो। यसलाई बुझ्यौँ भने नेपालको राजनीतिक एउटा ठुलो अन्तर्विरोध पुष्पकमल दाहाल र प्रचण्ड दुईटै एकैचोटि एकैपटक प्रिभेल गर्न सक्दैन भन्ने एउटा जुन हामीले बुझ्नुपर्ने कुरा हो। यसलाई यो जनादेश त्यसलाई पनि स्पष्ट बनाएको छ। यति बुझेर जान सक्यौँ भने सजिलो हुन्छ। जहाँसम्म हामीले के गर्ने भन्ने सन्दर्भमा म त सुरुदेखि नै मोहन वैद्यजीलाई समेत निर्वाचनमा सहभागी गराउनुपर्छ भन्ने पार्टीभित्र पनि पहल गर्दै आएको र अहिले पनि म यो प्रक्रियामा कुनै न कुनै रूपले जोड्नुपर्छ भन्ने ठान्ने भएको हुनाले गर्दा संविधान सभाकै निर्वाचनमा भाग लिनु भएको नेकपा माओवादीका साथीहरूलाई अनुरोध गर्ने, त्यसका निम्ति पहल गर्ने कुरा स्वाभाविक रूपमा गर्छ। तर यो भन्दै गर्दा एउटा कुरा मेरो के अनुरोध छ यही ठाउँबाट भने निर्वाचनको क्रममा जे जति हिंसात्मक घटनाहरू भएका छन् हामीले एउटा डिपार्चर अब लिनै पर्ने हुन्छ। नेपालमा कुनै पनि हिंसात्मक घटनालाई कुनै पनि राजनीतिक उद्देश्यलाई त्यसको औचित्यलाई स्थापित गर्न सक्दैन। नेपालको प्रत्येक राजनीतिक शक्तिसँग संवाद गरेर सबैको बीचमा समझदारी कायम गरेर अगाडि बढ्नुपर्छ। कसैले पनि त्यो भ्रम राख्नुहुन्न। तर यसको नाममा योभन्दा अघिल्लो पटक यो निर्वाचनको क्रममा भएका एउटा पनि हिंसात्मक वारदातले छुट पाउनु हुँदैन। त्यो हिंसात्मक घटनामा भएका व्यक्ति कुनै दलको संलग्नता भनेर कसैले छुट पाउनु हुँदैन। एकजना व्यक्ति पनि अपराध जो त्यसमा संलग्न छ त्यो अपराधी हो, अपराधीले छुट पाउनु हुँदैन भन्ने म सरकारसँग त्यो माग गर्न चाहन्छु र नेपालको राजनीतिक दलहरूले पनि धारणा बनाउनुपर्छ। तर राजनीतिक दलहरूसँग कसैसँग पनि निषेधको व्यवहार गर्नु हुँदैन, सबैसँग संवाद गरेर अगाडि बढ्नुपर्छ। म नेकपा माओवादीसँग त मेरो विशेष अनुरोध छ, लाखौं लाख नेपाली जनतालाई नेकपा माओवादीले निर्वाचनकै बेलामा पनि जुन वाचा गरेको थियो कि निर्वाचनमा आउनुहोस्, भाग लिनुहोस्, हामी दोस्रो पटक असफल हुन दिँदैनौँ भनेर भन्नुभएको थियो, त्यही वाचालाई स्मरण गराउँदै जनता आज सबै हामी दलहरूप्रति फर्केर हेरिरहेको बेलामा फेरि एकपटक निर्वाचनबाट के हुन्छ भनेर आशा पालेको जनतालाई निराश नबनाउन मेरो आग्रह छ। आउनुहोस्, हामी सँगै मिलौँ, यो भवनभित्र सँगै जाउँ, सँगै काम गरौँ। को ठुलो को सानो भन्ने कुराले मायना राख्दैन। हामी सबैको साझा प्रयत्नबाट मात्र संविधान सभा सफल हुन्छ। त्यो साझा प्रयत्नका निम्ति पनि म यही ठाउँबाट सहकार्यका निम्ति पनि सबैलाई अनुरोध गर्न चाहन्छु। र तपाईँ वर्षभित्रमा संविधान दिने भन्ने जुन चुनावी घोषणापत्रमा अधिकांश दलहरूले उल्लेख गरेका छन्, त्यो कुरामा चाहिँ अब जनताहरू विश्वस्त हुँदा भयो। तपाईँ अघिल्लो पटक संविधान सभामा निर्वाचित हुँदाखेरि युवा पुस्ताहरू प्राय पार्टीको व्हिपभन्दा बाहिर जान सक्नु भएन संविधानका सवालमा पनि। तपाईँका अभिव्यक्तिहरू उपस्थितिभन्दा पनि अभिव्यक्तिहरू केही फरक रहे। अहिले युवाहरू केही निर्वाचित भएर पनि आउँदैछन्। ती युवाहरू सबै पार्टीका युवाहरूलाई समेटेर लाने कुनै योजना छ तपाईँसँग? संविधान सभाको यो 1 वर्षभित्र टुङ्गो लाउने सन्दर्भमा अघिकै कुरा दोहोऱ्याउँछु, हामीले हाम्रो असफलताबाट सिक्नुपर्छ। संविधान सभाको पहिलो बैठकले नै मैले बुझेको पहिलो बैठकले नै विगतको संविधान सभाका समझदारीहरूलाई त्यसको स्वामित्व ग्रहण गर्नुपर्छ। त्यसको जगमा टेकेर हामीले कार्यतालिका बनाउनुपर्छ र 6 महिनाभित्रमा हामीले समझदारी निर्माण गर्नुपर्छ। हाम्रो जोड त्यही समझदारीमा हुनुपर्छ। तर समझदारी निर्माण गर्न सकेन भने यो पटक समझदारी भनेर त्यस्तो नारा लगाएर मात्र हुँदैन। हामी मतदानको प्रक्रियामा जानुपर्छ र 2/3 बहुमतबाट संविधानका धाराहरूलाई टुङ्ग्याउनुपर्छ। त्यो पनि टुङ्ग्याउन सकेनौँ भने संविधान सभालाई कायम राखेर टुङ्गिन नसकेका विषयलाई मात्र जनमत सङ्ग्रहमा लिएर जानुपर्छ। यो बाटो नै उचित हुन्छ। हामीले सिकाएको कुरा यही नै हो। तपाईँले राख्नुभएको प्रश्नका सन्दर्भमा हामीले पनि आफैले पनि त्यो कुरा अनुभूत गरेका छौँ। हामी जनतासँग त्यो सन्दर्भमा हाम्रो आफ्नै भूमिका जति गर्नुपर्ने थियो गर्न नसकेको कुरामा क्षमा पनि माग्न चाहन्छौँ र त्यसबाट सिकेर के पनि सङ्कल्प गर्न चाहन्छौँ भने यो पटक संविधान सभाको विघटन पछाडि हामी फरक दलका युवा साथीहरूले जसरी हामीले काम गऱ्यौँ त्यो कामलाई निरन्तरता दिन चाहन्छौँ र हाम्रो उपस्थिति अघिल्लो पटक पनि हाम्रो उपस्थिति फगत उपस्थिति मात्र थियो भन्ने कुरा मलाई लाग्दैन। संविधान सभा आज जहाँ पुगेको जहाँबाट सुरु गर्न हामी खोज्दैछौँ त्यसमा हामीहरू धेरै साथीहरूको प्रयत्नले त्यो ठाउँसम्म पुगेको हो। तर यो पटक हामी संविधान सभा असफल हुने कुरालाई साक्षी बस्ने कुरा वा पार्टीको
यो सीमाभित्र पार्टीको आफ्नो आदेशलाई पार्टीको निर्णयलाई सिरोपर गर्ने नाममा सिरोदारे गर्ने नाममा त्यसको छाया संविधान सभा बन्ने अवस्थामा बसलाई निरन्तर रूपमा रहिराख्ने कुरा गर्न दिँदैनौँ। हामी सामूहिक हस्तक्षेप गर्छौँ र यो मैले भन्नको लागि भनेको होइन, किनकि संविधान सभाको विघटन पछाडि पनि हामी फरक फरक राजनीतिक दलका युवाहरूले लगातार हामी संविधान सभालाई सफल बनाउन त्यसको पृष्ठभूमिमा के कामहरू गर्न सकिन्छ भनेर हामीले धेरै कामहरू गरेका छौँ र त्यो काममा हामी संविधान सभाभित्र प्रवेश गराउन चाहन्छौँ। धन्यवाद सबैलाई। नेपाली कांग्रेस जिंदाबाद, नेपाली कांग्रेस जिंदाबाद, नेपाली कांग्रेस जिंदाबाद।